पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र रा योद्धाहरूको रासन पानीको निम्ति भनेर रा राज्यबाट दिएको रकम र त्यसको अडिट त्यसको हिसाब किताब त्यहाँ को को थिए को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मा, मान्ने सदस्यलाई जानकारी गराउन चाहन्छु र त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो हुन अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतको प्रका सरी रामचरण महत प्रकाश चरण होइन प्रकाश चरण त अहिले हुनुहुन्छ रामशरण महतो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोन्मेन्टमा हजारौँ लडाकुहरू राखेर रा, देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र रा, त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ यो पहिलो पाटो म प्रष्ट गर्न चाहन्छु र यदि त्यस्तो केही छ छा, छानबिन गर्नुपर्छ छा, भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा दुई हजार अडचालिस सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरे म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुनअनुसार अनुसन्धान र कारवाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु दोषी कोही पनि उम्किन नपाओस् निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ जुनसुकै तह र तपकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन् त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ प्रधानमन्त्रीको हैसियतले मैले मैले माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नहुम्कने निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सिँगै सबै राजनीतिक दलहरूको निम्ति सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु आरुवाट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेस गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु र हामी अहिले पनि त्यो आ सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ त्यस्तै तराई मधेस र थरुवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असिलो पनि हुन सक्दछ तर मैले यहाँ जानकारी गराइसकेँ यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ देशको शान्ति सुरक्षा र अमन चयनमा खलन हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तरे अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महान्यायाधिवक्ता अहिलेका महान्यायाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र न्यार� गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो र त्यो सुझावको आधारमा मैले सामान्य राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद बीद संविधानविदहरूको राय लिएर रा। मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ र अब यही सदनमा दुईटै सम्भावना म देख्छु त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो अर्को बाटो फेरि यही सदनबाट नै अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुनसक्छ या अर्को क्याबिनेटबाट डिसिजन गरेर रा, राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुनसक्छ तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन् फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि भित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मान्ने सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ